फागुन 1 गतेदेखि विद्यालयमा भौतिक रूपमा पठन पाठन गराउन सरकारलाई सीसीएमसीसीको सिफारिस। काठमाडौँ उपत्यकामा भोलिदेखि जोरबिजोर प्रणाली हट्ने। दलीय भागभण्डार र कमजोर व्यवस्थापनमा राजदूत नियुक्त हुँदा मुलुकको साख गिर्ने चुनौती। राजदूत नियुक्ति प्रक्रिया तर्कसङ्गत हुनुपर्ने विज्ञहरूको सुझाव। कोरोना संक्रमण दर घट्दो। औषधमा 12.3% कमी आएको सरकारको दाबी। पछिल्लो पटक नेपालमा 1386 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। विश्व प्रख्यात भारतीय गायिका लता मङ्गेशकरको 92 वर्षको उमेरमा निधन। भारत सरकारद्वारा 2 दिन राष्ट्रिय शोकको घोषणा। र अफ्रिका कप अफ नेसनको फाइनल भिडन्त आज। उपाधिका लागि इजिप्ट र सेनेगल प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीले फागुन 1 गतेदेखि विद्यालयमा भौतिक रूपमा पठन पाठन गराउन सरकारलाई सिफारिस गरेको छ। सीसीएमसीसीको आज बसेको बैठकले विद्यालय खोल्ने निर्णय गर्दै कार्यान्वयनका लागि सरकारलाई सिफारिस गरेको प्रवक्ता सुनिता नेपालले जानकारी दिनुभयो। 12 वर्ष मुनिका विद्यार्थीको हकमा आलो पालो कक्षा सञ्चालन गर्न सिफारिस गरिएको उहाँले बताउनुभयो। ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलाप सञ्चालन हुने स्थानहरू पनि जनस्वास्थ्यको मापदण्ड अपनाएर फागुन 1 गतेबाट चाहिँ लागू गर्ने गरी सञ्चालनमा ल्याउनको लागि सिफारिस भएको छ। तर यसमा विद्यालयको हकमा भने 12 वर्ष पुरा भएका विद्यार्थीको हकमा नियमित रूपमा कक्षा सञ्चालन हुने र 12 वर्षभन्दा कम उमेरका विद्यार्थीको हकमा चाहिँ आलो पालो दिनमा कक्षा सञ्चालन गर्नको लागि गृह र शिक्षा मन्त्रालयलाई सिफारिस गरिएको छ। र यीमाथि उल्लेखित क्रियाकलापहरू सञ्चालन गर्दा चाहिँ आफ्नो जिल्लाको कोभिडको अवस्था जोखिमको विश्लेषण गरेर आवश्यकता अनुसार स्मार्ट लकडाउन कार्यविधि अनुसार कार्यान्वयन गर्नको लागि लेखिएको छ। कोभिडको तेस्रो लहरका कारण माघको पहिलो सातादेखि विद्यालय बन्द छ। यसैबीच काठमाडौँ उपत्यकामा भोलिबाट जोर बिजोर प्रणाली हट्ने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्लाधिकारीहरूको आज बेलुका बसेको बैठकले जोर बिजोर प्रणाली हटाउने निर्णय गरेको हो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मित्र राष्ट्रसँगको सम्बन्धलाई थप प्रगाढ बनाउन पनि मुलुकले सम्बन्धित देशमा राजदूत नियुक्त गर्न जरुरी हुन्छ। राजदूत कस्ता व्यक्ति नियुक्त हुन्छन् भन्नेमा त्यो देशसँगको सम्बन्ध कस्तो बनाउन खोजिएको छ भन्ने पनि झल्किन्छ। रणनीतिक रूपमा मुलुकका मित्र राष्ट्रसहित श्रम, अर्थ लगायतका विषय जोडिएका साझेदार मुलुकसँग फरक किसिमले विषयलाई हेर्नुपर्ने हुन्छ। तर दलीय भागभण्डार र कमजोर व्यवस्थापनमा राजदूत नियुक्त हुँदा मुलुकको साख गिर्ने चुनौती रहन्छ। नेपाल पनि यही साख जोगाउने कसरतमा छ। 4 वर्षको अवधिका लागि पठाइएका राजदूत फिर्ता हुनु 2 महिना अघि नयाँ व्यक्ति छनौट प्रक्रिया थालेर नियुक्ति हुनुपर्ने विषय हरेक पटक राजदूत नियुक्ति प्रक्रियाका बेला उठ्ने गरेको पनि राजनैतिक नेतृत्वको महत्वको सूचीमा नपर्दा मुलुकले उचित सम्मान पाउन सकिरहेको छैन। व्यक्ति छनौटका मापदण्ड पूरा भइसकेपछिको प्रक्रियाका लागि लाग्ने समय राखेर नयाँ राजदूत नियुक्ति हुनुपर्ने विषय उठानका लागि मात्रै उठाएको जस्तो देखिन्छ। 2074 मा राजदूत नियुक्ति सम्बन्धी निर्देशिका आइसकेपछि यस सम्बन्धका कैयौं व्यतिथि टरे पनि अझै पनि समय र व्यक्ति छनौट प्रक्रिया समस्यामा नै छ। निश्चित परीक्षाको व्यवस्था गरेर राजदूत छनौट प्रक्रियालाई सहज बनाउनु पर्ने पूर्व परराष्ट्र मन्त्री तथा चीनका लागि पूर्व राजदूत महेन्द्र बहादुर पाण्डेको भनाइ छ। हाम्रो परराष्ट्र मन्त्रालयमा भएका परराष्ट्र मन्त्रालयकै कर्मचारीहरू 50% जाने भन्ने मभन्दा अगाडि नै एउटा चाहिँ नि बनाएको रहेछ 50-50 भनेर। तर चाहिँ परराष्ट्रको कर्मचारीहरू र बाहिरबाट जाने मान्छेहरूकै निमित्त पनि त्यो आइएसएलाई स्ट्रेन्थन गर्ने र चाहिँ 1 सेमेस्टर 2 सेमेस्टरको कोर्स बनाएर उहाँहरूलाई चाहिँ एउटा ढङ्गको हाम्रो डिप्लोमेसीको ओरिएन्टेसन दिएर मात्रै तयार गर्नुपर्छ भन्ने एउटा कुरा छ। कर्मचारीहरू उही चाहिँ जागिर खान जाने मात्रै हुन्छन्, बाहिरबाट जाने मान्छे पनि डिप्लोमेटिकल्ली के हुन्छ के गर्नुपर्छ भन्ने ज्ञान त्यति धेरै नराखिकनै विविध कारणले नियुक्त भएका हुन्छन्। यसमा सुधार हुन जरुरी। कुन मुलुकमा नियुक्त हुने, त्यहाँको सम्बन्ध विस्तारका अवसर जस्ता विषयको ज्ञानको अभावमा ती मुलुकमा आफ्ना प्रतिनिधि
स्थितिबाट नेपाल सरकारले पर्याप्त लाभ लिन नसकेको परराष्ट्र मामिलाका विज्ञ डाक्टर जयराज आचार्यको भनाइ छ। अहिले विद्यमान छनौट प्रक्रियाको कार्यशैलीमा सामान्य परिवर्तन मात्रै गरिदिँदा पनि समस्या केही हदसम्म समाधान हुने डाक्टर आचार्यको तर्क छ। अरूबाट पनि सिक्नु पर्यो। जस्तो 1 वर्ष 2 वर्षसम्म पनि राजदूत नभएर खाली भएको अवस्था पनि छ विभिन्न देशहरूमा। अनि अरू देशहरूले त्यसरी नै हाम्रो काठमाडौँमा आफ्ना राजदूतहरू खाली राख्छन् कि राख्दैनन् त्यति हेरे पनि पुग्छ नि। जस्तो अब 2टा प्रमुख छिमेकी भनौँ न, भारत र चीन भयो, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी सदस्यहरू समेत भएका मुलुकहरूले त्यसो गर्छन्? गर्दैन नि, कसैले पनि गर्दैन। हाम्रो चाहिँ त्यसमा कमजोरी देखिएको छ। कार्यगत पद्धति गलत छ भनेदेखि त्यसलाई सुधार्ने काम त राजनीतिक नेतृत्वकै हो नि। सबैभन्दा ठुलो दायित्व त राजनीतिक नेतृत्वकै हुन्छ। सुधार्न चाहे त एकै दिनमा सुध्रिन्छ नि। विभिन्न मुलुकमा नेपालका 30वटा राजदूतावास, 3वटा स्थायी नियोग र 7वटा महावाणिज्य दूतावास रहेका छन्। आर्थिक रणनीतिक सम्भावनाका बावजुद हामीले पहिचान गर्न नसकेका मुलुकमा अवसर पहिल्याउन सही व्यक्तिको छनौटले निकै परिवर्तन ल्याउने थियो। राजदूतको नियुक्तिको आवश्यकताबारे जानकारी दिँदै स्विजरल्याण्डका लागि नेपालका पूर्व राजदूत प्राध्यापक डाक्टर शम्भुराम सिमखडा, राजदूतहरू भनेको कूटनीतिको फरवर्ड विङ देशमा गएर सञ्चालन गर्ने माध्यम उनीहरू हुन्। राजदूतहरूको क्वालिफिकेसन कुन देशमा कस्तो किसिमको हाम्रो कूटनीतिक सम्बन्ध हुन्छ भन्नुहोस् न। भारतसँग, चीनसँग, अमेरिकासँग, संयुक्त राष्ट्रसङ्घमा यो एक पक्ष मात्रै हुँदैन। आर्थिक छ, कूटनीतिक छ, राजनीतिक पनि हुन्छ, रणनीतिक पनि हुन्छ। त्यस्तै गरेर अरू देशहरूमा आर्थिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण हुन्छ। जापान भन्नुहोस्, जर्मनी भन्नुहोस्, EU भन्नुहोस्। अब त्यस्तै गरेर अरू देशहरू छन् जहाँ हामी एक किसिमको प्रतिनिधित्वको लागि राजदूतहरू बनाएको छौँ। भन्नु न साउथ अफ्रिका, ब्राजिल, त्यहाँ पनि गर्न सके त चाहिँ धेरै छ सम्भावना, नभए होइन। तर त्योभन्दा पनि ठुलो कुरो के हो भनेदेखि त्यहाँ चाहिँ हाम्रो उपस्थिति र प्रतिनिधित्व पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। मित्र राष्ट्रहरूमा नेपालको प्रतिनिधित्वको महत्त्वबारे बुझ्ने हो भने राजदूत नियुक्ति प्रक्रिया निकै सहज र सरल हुन सक्छ। अन्तर्राष्ट्रिय समुदायबाट सिक्दै हामीले राजदूत छनौट गर्ने हो भने राजनैतिक नेतृत्वमाथिको विश्वसनीयता पनि बढ्नेछ। अन्तर्राष्ट्रिय समुदायमा विश्वसनीयता बढाउँदा श्रम सम्बन्धी समस्या झेलिरहेका मुलुकसँगको समन्वय र पहल निकै सहज हुने थियो। यद्यपि यी सबै विषयमा राजनीतिक नेतृत्वले नै सुधारको चाहना नराख्दासम्म परिवर्तन ल्याउन सम्भव हुने छैन। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बारे चुनावपछि मात्रै छलफल गर्न प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको आमन्त्रणमा भएको प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको भेटका क्रममा अध्यक्ष दाहालले यस्तो प्रस्ताव गर्नुभएको हो। बैठकपछि एमाले महासचिव शङ्कर पोखरेलले छलफलका क्रममा माओवादी केन्द्रका अध्यक्ष दाहालले MCCलाई चुनावपछि छलफल गर्न उपयुक्त हुने बताएको जानकारी दिनुभयो। सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्डको चाहिँ MCCका सन्दर्भमा उहाँले प्रतिपक्षले चाहिँ सदन सुचारू गर्नका लागि सहयोग गरोस् भन्ने खालको कुरा वा चुनावसम्मका लागि यो विषयलाई संयुक्त रूपमा चाहिँ प्रतिपक्षसहित भएर चाहिँ चुनाव पछाडि मात्रै यो विषय अगाडि बढाउनु उचित हुन्छ भनेर प्रस्ताव पठाउँ भन्ने खालको आग्रह गर्नुभएको थियो। र हामीले हाम्रो तर्फबाट खास गरी सत्ता पक्षले आफ्नो दृष्टिकोण MCCका सन्दर्भमा के छ भन्ने कुरा राख्नु उचित हुन्छ। प्रधानमन्त्री प्रणालीमा सत्ता पक्ष राष्ट्रिय मामिलाहरूमा मुद्दाहरूमा अलग अलग राय प्रकट गर्ने कुरा संसदीय लोकतन्त्रका लागि उपयुक्त कुरा होइन। यो विषयमा सत्ता पक्ष सबभन्दा पहिले स्पष्ट होस् भन्ने राय हामीले प्रकट गर्यौं। प्रधानमन्त्री देउवाले भने तत्कालै MCC पास गर्नुपर्ने अवस्था रहेको भन्दै ओली र दाहाल दुवैलाई सहयोग गर्न आग्रह गरेका थिए। जवाफमा एमाले अध्यक्ष ओलीले सत्ता पक्षले आफ्नो दृष्टिकोण राखेको अवस्थामा एमाले अनिर्णित नबस्ने बताउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले गत हप्ताको तुलनामा यो हप्ता कोरोना सङ्क्रमण औषधमा 12.3% कमी आएको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता संगीता मिश्रले पछिल्लो हप्ताको तुलनामा सङ्क्रमण दर 11.7% कमी आएको बताउनुभयो। संक्रमण दर 24.5% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 11.7% कम हो। गत हप्ताको तुलनामा यो हप्ताको औसत संक्रमण दरमा 12.3% कमी आए तापनि अझै संक्रमण दर 28% भन्दा बढी रहेको छ।
यसैबीच पछिल्लो पटक नेपालमा 1386 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै एकै दिन 8704 जना कोरोना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 11 जना संक्रमितको मृत्यु भएको छ। यससँगै कोरोना भाइरसका कारण नेपालमा हालसम्म 11814 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मुलुकभर 45248 सक्रिय संक्रमित रहेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले झण्डै 3 महिनापछि मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। यसअघि सत्ता साझेदार नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच भागभण्डा नमिल्दा कर्णालीमा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको थियो। 3 पार्टीबीच सहमति बनेसँगै काङ्ग्रेस र माओवादीका 3 तथा एकीकृत समाजवादीका 2 जना मन्त्री बनेका छन्। माओवादीले गैर सांसद तथा मूर्तिचोर मुद्दामा जेल सजाय भोगेका हुम्लाका कार्चेन लामालाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बनाएको छ। यस्तै माओवादीका बिन्दमान विष्ट आर्थिक मामिला तथा योजना र गणेश प्रसाद सिंह ऊर्जा तथा जलस्रोत मन्त्री नियुक्त भएका छन्। एकीकृत समाजवादीका चन्द्रबहादुर शाही भूमि व्यवस्था र पदम बहादुर रोकाया भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री भएका छन्। काङ्ग्रेसका यज्ञबहादुर बुढा छेत्री सामाजिक विकास र हिमबहादुर शाही आन्तरिक मामिला तथा कानुन मन्त्री नियुक्त भएका छन्। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले मन्त्री परिषद विस्तार गर्नुभएको छ। 8 मन्त्री थपिएसँगै प्रदेश 1 मन्त्री परिषद 13 सदस्यीय भएको छ। थपिएका मन्त्रीहरूमा खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रीमा माओवादीका रामकुमार राई, कृषि मन्त्रीमा माओवादी केन्द्रकै झलक बहादुर मगर, सामाजिक विकास मन्त्रीमा एकीकृत समाजवादीका राजन राई, पर्यटन तथा संस्कृति मन्त्रीमा एकीकृत समाजवादीका खिनु लङवा लिम्बू र यातायात व्यवस्था तथा सञ्चार मन्त्रीमा एकीकृत समाजवादीका उपेन्द्र घिमिरे छन्। यस्तै कङ्ग्रेसबाट वन, वातावरण तथा भू संरक्षण मन्त्रीमा शेखर चन्द्र थापा, उद्योग, श्रम तथा रोजगार मन्त्रीमा प्रताप प्रकाश हाङ्गाम र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीमा ओम प्रकाश सरावगीले शपथ लिएका छन्। मध्य प्रदेश सरकारमा नेकपा एकीकृत समाजवादी पार्टीबाट 1 जना राज्यमन्त्री थपिएका छन्। मुख्यमन्त्री लालबाबु राउतले उद्योग, वन, पर्यटन तथा वातावरण राज्यमन्त्रीमा एकीकृत समाजवादीका नागेन्द्र राय यादवलाई नियुक्त गर्नुभएको हो। आज बिहान प्रदेश प्रमुख हरिशंकर मिश्रको उपस्थितिमा मुख्यमन्त्री राउतले राज्यमन्त्री यादवलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीमा कोही असन्तुष्ट हुनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष लिङदेनले सबैसँग संवादको थालनी गरिएको र कोही निराश हुनु नपर्ने उल्लेख गर्नुभयो। उहाँले निवर्तमान अध्यक्ष कमल थापासँग छलफल सकारात्मक भएको समेत उल्लेख गर्नुभयो। वैदेशिक रोजगारीको प्रलोभनमा युएई पुगेर अलपत्र परेका नेपाली कामदारको समस्या समाधानमा सहयोग गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले युनाइटेड अरब इमिरेट्स युएई सरकार समक्ष आग्रह गर्नुभएको छ। मन्त्रालयमा आज नेपालका लागि युएईका राजदूत साइद हमदान अल नाकीसँगको भेटमा मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीको प्रलोभनमा परि पर्यटन तथा अन्य भिसामा युएई गएर अलपत्र परेका नेपाली कामदारको समस्या समाधानमा सहयोग गर्न आग्रह गर्नुभएको हो। माघ शुक्ल पञ्चमीका दिन विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरेर आज श्री पञ्चमी पर्व मनाइएको छ। वसन्त ऋतुको आगमनको सङ्केत गर्दै हनुमान ढोका दरबार स्थित नासल चोकमा आज बिहान 10:23 को साइतमा राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त श्रवण गर्नुभयो। सरस्वती पूजालाई विद्या, बुद्धि, कला र सङ्गीतसँग गाँसिएको मौलिक पर्वका रूपमा मनाइन्छ। काठमाडौँ महानगरपालिकाले कोभिड-19 विरुद्धको फाइजर खोपको दोस्रो मात्रा भोलिदेखि लगाउन सुरु गर्ने भएको छ। महानगरपालिकाले एक सूचना जारी गर्दै 12 देखि 17 वर्ष उमेर समूहका पहिलो खोप लगाएका बालबालिकाका लागि शनिबार बाहेक फागुन 5 गतेसम्म खोप कार्यक्रम सञ्चालन गरिने जनाएको हो। खोप समन्वय समितिको निर्णय अनुसार 32 वटै ओडाका विद्यालयमा खोप केन्द्र तोकी अभियान सञ्चालन हुनेछ। खोप लगाउन जाँदा पहिलो मात्रा लगाएको 21 दिन पूरा भएका बालबालिकाले खोप कार्ड अनिवार्य लैजानुपर्ने हुन्छ। कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो।
कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। कपिलवस्तु नगरपालिकाले जिल्लामा पहिलो पटक भेन्टिलेटर सुविधा सहितको अत्याधुनिक एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। नगरपालिकाले कोरोना संक्रमण लगायत जटिल प्रकृतिका बिरामीलाई सेवा दिन एडभान्स लाइफ सपोर्ट सुविधा भएको एम्बुलेन्स खरिद गरेको हो। एम्बुलेन्स भित्रै भेन्टिलेटर र आइसियु उपचारका लागि चाहिने सुविधा छन्। नगरपालिकाको विपद व्यवस्थापन कोषबाट 72,21,000 मा खरिद गरिएको हो। चरा पर्यटन प्रवर्धन र संरक्षणमा सचेतना गर्न कपिलवस्तुको जगदीशपुर तालमा 2 दिने चरा फोटो प्रदर्शनी गरिएको छ। तालमा आयोजित 9 चरा महोत्सवका अवसरमा विश्व सिमसार क्षेत्रमा सूचीकृत तालमा फोटो प्रदर्शनी गरिएको हो। डिभिजन वन कार्यालय कपिलवस्तु, जगदीशपुर जलाशय व्यवस्थापन बहुसरकार मञ्च र पर्यटन डिभिजन कार्यालय रूपन्देहीको सहयोगमा गच्छाम मिडिया ग्रुपद्वारा प्रदर्शनी गरिएको थियो। ताल र आसपास खिचिएका 15 प्रजातिका 17वटा चराका रङ्गीन तस्बिर प्रदर्शनीमा राखिएका थिए। तस्बिरमा चराका कलरव, जलकीरा, चिरबिराहट र मनोरम जलविहारका उत्कृष्ट संयोजन देखाइएको थियो। स्थानीय तह निर्वाचनको चर्चा चलिरहेका बेला कपिलवस्तुको कृष्णनगर नगरपालिकाका प्रमुख रजत प्रताप शाह नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ। 2074 को स्थानीय तहको निर्वाचनमा विजय भएको 4.5 वर्षपछि शाह कांग्रेस प्रवेश गर्नुभएको हो। पुरानो र मधेसको भावना अनुसार काम गर्ने पार्टी भएकाले कांग्रेस प्रवेश गरेको शाहले बताउनुभयो। 2074 मा संघीय समाजवादी फोरम र लोकतान्त्रिक फोरमबाट टिकट नपाएपछि शाह स्वतन्त्र रूपमा चुनाव लडेर विजय हुनुभएको थियो। नेपालबाट कोरोना भाइरस संक्रमण अन्त्य भई विश्व शान्तिको कामना गर्दै लुम्बिनी स्थित शान्तिधाममा 3 दिने वज्र किलाय बाधा निवारण अग्नि पूजा गरिएको छ। यो सबै किसिमबाट नकारात्मक ऊर्जा, दुष्ट आत्मा, भित्री राग, देश र मोहलाई नाश गर्ने शक्तिशाली गुप्त तान्त्रिक उपासना तथा पूजा भएकाले विश्व शान्ति स्थल लुम्बिनी आएर गरिएको स्याल्पा तेन्जिङ रिम्पोछेले बताउनुभयो। कपन गुम्बा काठमाडौँका स्याल्पा तेन्जिङ रिम्पोछे र 30 जना लामा बिच्छुले पूजाआजा गरेका थिए। हस्त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। राष्ट्र बैंकले जारी गरेको नीतिगत व्यवस्था नै वित्तीय प्रणालीमा तरलता अभावको प्रमुख कारण रहेको एक अध्ययनले देखाएको छ। बैंक तथा वित्तीय संस्थाले आक्रामक रूपमा व्यवसाय विस्तार गरेकाले तरलता समस्यामा झन बल पुगेको अध्ययनको निष्कर्ष छ। 2072 मा राष्ट्र बैंकले ल्याएको पुँजी वृद्धिको निर्देशनदेखि गत वर्षको कर्जा निक्षेप तथा पुँजी अनुपात खारेज गरेर कर्जा निक्षेप अनुपात लागू गरिनु नै वित्तीय प्रणालीमा तरलता समस्याको कारण भएको बैंक तथा वित्तीय संस्था परिसंघको अध्ययनमा औँल्याइएको छ। परिसंघले आज अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै तरलता अभावका कारण तथा समाधानका लागि सुझाव विषयक अध्ययनले यस्तो देखाएको हो। कारोबार हुने साताको पहिलो दिन धितोपत्र बजार आज ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 40.57 अङ्कले घटेर 2836.17 बिन्दुमा पुगेको छ। 40 अङ्कले घटेको नेप्सेमा 5 अर्ब 83 करोड 64 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कुल 228 कम्पनीका 73,192 कारोबारबाट 1 करोड 6 लाख किता सेयर किनबेच भए। कारोबारमा आएका सबै उपसमूहको परिसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित भयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व प्रख्यात भारतीय गायिका लता मङ्गेशकरको 92 वर्षको उमेरमा आज निधन भएको छ। कोभिड-19 संक्रमणका कारण उहाँको निधन भएको हो। मुम्बई स्थित ब्रिज क्यान्डी अस्पतालको आइसियुमा उपचारको क्रममा बिहान उहाँको निधन भएको हो। सहकर्मी सन्तोष गन्धर्वको एक सामग्री। रचनाकार आनन्द अधिकारीको शब्द, शिखर सन्तोषको संगीत तथा रामकृष्ण ढकाल र लता मङ्गेशकरको संयुक्त स्वरमा भारतको मुम्बई स्थित लता स्टुडियोमा कान्तिपुर संवाददातासँग नेपाली गीत गाइसकेपछि मङ्गेशकरले दिएको प्रतिक्रिया थियो। नेपाली गीत सङ्गीतको निकै तारिफ र प्रशंसा गर्ने लताले यसअघि आकाशमा तीर मेरे तारा, तिमीलाई शुभकामना चलचित्र माइती घरमा आफ्नो आवाज दिइसकेकी थिइन्। राम्रो गायकीमा सरस्वतीको वास हुन्छ। लता मङ्गेशकरको गलामा स्वयं सरस्वती अवस्थित रहेकी थिइन्। जीवनको अन्तिम कालखण्डसम्ममा आफ्नो आवाजले भारतीय सङ्गीतलाई जीवन्त बनाइरहेकी विश्व सुप्रसिद्ध पार्श्व गायिका मङ्गेशकरले नेपाली गीतमा पनि आफ्नो कालजयी आवाज पस्केकी छन्।
सन् 1929 सेप्टेम्बर 28 भारतको इन्दोरमा जन्मिएकी लताले 5 वर्षको उमेरबाटै गाउन सुरु गरेकी थिइन्। बुवा दीननाथ मंगेशकर एउटा नाटक कम्पनी चलाउँथे। बुवाले गीत गाएको देखेरै लताले गायन यात्रा आरम्भ गरेको तथ्य छ। नसरिन मुन्नी कबीरको पुस्तकमा लता इन हर ओन भोइसमा लता आफैले भनेकी छिन्, मैले मेरो बुवा दीननाथ मंगेशकरलाई गाउँदै गरेको देखे, तर अगाडि गाउने हिम्मत भएन। जीवनको कालखण्डमा निकै उतार चढाव भोगेकी लताले जस्तो सुकै परिस्थितिमा पनि आफ्नो गायकीलाई मर्न दिइनन्, जसका कारण लताले भारतीय संगीतलाई एउटा जीवन दिएकी छन्। सामान्य परिवारमा जन्मेकी लताले सन् 1942 बुवा बितेपछि सबै परिवारको जिम्मेवारी काँधमा लिनु पर्यो। त्यसै बखत उनले नवयुग फिल्ममा हिरोइनको बहिनीको भूमिका निभाएकी थिइन्। उनले परिवार र आफ्नो सांगीतिक करियरमा सानै उमेरदेखि काम गर्न सुरु गरेकी थिइन्। सन् 1943 13 वर्षको उमेरमा पहिलो गीत रेकर्ड भएको लताको जीवनकालमा 36 भाषामा 30,000 भन्दा बढी गीत रेकर्ड भएका छन्। लताले गीतसँगै माझेबाल, चिमुकला संसार 1943, जगभाउ 1944, बडीमा 1945, जीवन यात्रा 1946, माद 1948, छत्रपति शिवाजी 1952, सालिममा अभिनय गरेकी थिइन्। सन् 1947 चलचित्र आपकी सेवामे लतालाई गाउने मौका मिल्यो। त्यो गीतले उनलाई धेरै चर्चा दिएको थियो। जीवनको अन्तिम समयसम्ममा पनि सादा जीवन व्यतीत गरेकी लतालाई भारतीय संगीतमा एक अद्भुत क्षमतावान कलाकारको रूपमा लिइन्छ। सन् 2001 भारतको सर्वोच्च नागरिक सम्मान भारत रत्नबाट सम्मानित भएकी उनले 6 वटा फिल्मफेयर अवार्ड प्राप्त गरिन्। सन् 1969 पद्मभूषण, सन् 1974 गिनिज बुक वर्ल्ड रेकर्ड, सन् 1989 दादा साहब फाल्के पुरस्कारबाट पनि उनी सम्मानित भइन्। सन् 1997 राजीव गान्धी पुरस्कार पनि उनले प्राप्त गर्न सफल भइन्। सन् 1979 पद्मभूषणबाट उनी सम्मानित भएकी थिइन्। यसैबीच भारत सरकारले चर्चित गायिका लता मंगेशकरको निधनमा 2 दिन राजकीय शोकको घोषणा गरेको छ। सरकारले विज्ञप्ति जारी गर्दै 2 दिने शोकको घोषणा गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यस्तै आज र भोलि राष्ट्रिय झण्डा झुकाउने र कुनै पनि औपचारिक मनोरञ्जनात्मक कार्यक्रम नहुने विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै सरकारले लता मंगेशकरको राजकीय सम्मानका साथ अन्तिम संस्कार गर्ने निर्णय पनि गरेको छ। अब खेल समाचार। अफ्रिका कप अफ नेसन्सको फाइनल भिडन्त आज हुँदैछ। उपाधिका लागि इजिप्ट र सेनेगल बीच प्रतिस्पर्धा हुन लागेको हो। दुई टोली बीचको प्रतिस्पर्धा क्यामेरुनको ओलम्बे रङ्गशालामा आज राति 1:15 बजे सुरु हुनेछ। दुई राष्ट्रबीच भएको 12वटा खेलमा इजिप्ट 6 पटक विजयी भएको छ। सेनेगल 4 पटक विजयी भएको छ भने 2 खेलमा बराबरी भएको थियो। हौसनी प्रसङ्गसहित आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान नियमित बुलेटिनका साथ 6:30 बजे पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी सुरज र म प्रिन्स बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।